नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना भी गर्छौं कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु मेरो नाम हो पवन आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँले प्रश्न पनि सोध्न सक्नुहुन्छ सुन्द आज हामीले नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारसँग कुराकानी गर्ने जमर्को गरेका थियौँ हिजो हामीले उहाँसँग समय पनि लिएका थियौँ तर अहिले उहाँ सम्पर्कमा आइरहनु भएको छैन त्यस कारणले गर्दा हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्नेछौँ र यदि उहाँसँग सम्पर्क हुन सकेन भने हामी कार्यक्रमलाई अर्को तरिकाबाट पनि सञ्चालन गर्ने जम गरेका छौँ हुनु त अहिले नेपाली कङ्ग्रेसले आफ्नो जुन गठबन्धनको नेतृत्व गरिरहेको छ त्यही गठबन्धनलाई कायम गरेर आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा हुमिनुपर्छ भनेर जोड गरिरहेको छ यद्यपि गठबन्धनमा चाहिँ एक सय पैँसठी सिटलाई कसरी भागभन्डा गर्ने भन्ने बारेमा चाहिँ सहमति जुटिसकेको छैन कार्यदललाई जिम्मा दिएको थियो कार्यदलका संयोजक कृष्णप्रसाद छिटोला आफै बिरामी भएर अस्पताल भर्ना हुनु भइसकेपछि अब शीर्ष तहका नेतृत्वले त्यसबारे छलफल गर्ने अनि मात्रै टुङ्गिने भन्ने कुरा आएको छ जबकि पहिले आन्तरिक रूपमा छलफल गरेर त्यसपछि गठबन्धनमा छलफल गरिनुपर्ने भन्ने कुराहरू काङ्ग्रेसभित्र नउठेका पनि होइनन् कङ्ग्रेसको यो नयाँ चुनाव पनि होइन र काङ्ग्रेस त पुरानो पार्टीलाई यसभन्दा अगाडि चुनावको नेतृत्व गरेको चुनावमा विजयी पनि भएको चुनाव हारेको चुनाव गराएको सबै खालको अनुभव भइरहँदाखेरि पनि अहिले भने किन सकस परिरहेको छ भन्ने विषय चाहिँ अलिक बढी पेचिलो देखिएको छ म भनौँ यो चुनाव जसै गरी पनि जित्नुपर्ने अवस्थामा काङ्ग्रेस किन पुग्यो अथवा आफ्नो साख जोगाउनका लागि काङ्ग्रेसले किन यो खालको अब अधिकतम लचकता भए भनौँ गठबन्धन अन्यत्रतिर तर फेरि गठबन्धन हुन्छ कि भन्ने डर र सञ्चय काङ्ग्रेसका नेताहरूमा किन प्रकट भयो भन्ने बारेमा पनि हामी कुराकानी गर्ने जमर गरिरहेका छौँ कङ्ग्रेस सह महामन्त्री जीवन परिवारसँग उहाँसँग सम्पर्क हामीले गर्ने प्रयास गरेका छौँ तर उहाँ सम्पर्कमा आइरहनु भएको छैन गठबन्धन गरेर चुनावमा जाने कि अथवा चुनावको परिणाम पछि गठबन्धन गर्ने भन्नेमा पनि दलहरूका नेताहरूबीचको मत ऐक्यता अझै पनि हुन सकेको छैनन् नेपालको हकमा कुराकानी गर्ने हो भने नो भोटको अधिकार नदिने तर यही उम्मेद्वारलाई फलानो पार्टीका उम्मेद्वारलाई जिताउनुपर्छ भन्ने खालको प्रपञ्च जस्तो गठबन्धन जुन गरिएको छ र त्यसमाथि अहिले निर्वाचन आयोगले नै जुन दलको चाहिँ हुँदैन चाहिँ उम्मेदवार हुँदैन त्यो उम्मेद्वारसँग चाहिँ उम्मेद्वार नरहेका दलको चुनाव चिन्ह नै चाहिँ नराख्ने भन्ने खालको पनि कुरा आएको छ बल्ल बल्ल हामीले जीवन परिवारलाई फेला पार्न सफल सफल भएका छौँ कङ्ग्रेस महामन्त्री उहाँलाई कार्यक्रममा स्वागत गरौँ मामा सहमाज्यू यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद धेरै कुरा हुनुभयो है तपाईँले हामीलाई बाहिर छु त्यस कारणले केही समस्या पर्यो त्यस कारणले धन्यवाद तपाईँहरूलाई यो चुनाव चाहिँ गराएको अनुभव त लामै छ होइन काङ्ग्रेसलेको नेतृत्वमा चुनाव कतिपटक भयो जितेको पनि अवस्था छ हारेको अनुभव पनि छ तर यो पटक चाहिँ चुनावमा जानलाई किन सकस भएको नेपाली काङ्ग्रेसलाई अब नेपाली काङ्ग्रेस पार्टीले दुई हजार छ्यालिस सालको परिवर्तनपछि धेरै निर्वाचनहरूमा हामीले भाग लियौँ आ, हरेक निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो चाहिँ उपस्थितिलाई अत्यन्तै राम्रो ढङ्गबाट प्रस्तुत पनि गरेको छ मलाई के लाग्छ भने यति बेला हामी सकसमा छैनौँ सकसमा यस मानेमा छैनौँ कि अन्य दलहरूको भन्दा हाम्रो नेपाली काङ्ग्रेस पार्टी यसपालि सबैभन्दा अग्रपङ्क्तिमा छ त्यस कारणले गर्दा हामीले यसलाई सकस पऱ्यो भनेर यसलाई हामीले त्यो ढङ्ग लिएका छैनौँ र तपाईँ त्यसो भन्नुहुन्छ सहमतिज्यू तर प्रमुख प्रतिपक्षी दलले अबको प्रधानमन्त्री को हुने पार्टी फुटेर जाँदाखेरि र यत्रो पाँचवटा दलको एउटा गठबन्धन एकातिर हुँदाखेरि पनि एक्लै चुनाव लड्नलाई हाम्रो नेता नै को छवि नै काफी छ भने निर्णय गरिसक्यो तपाईँहरू अझै कति सिटमा भागभन्डा गर्ने आफू कहाँ जितिन्छ जितिँदैन भनेर लेखाजोखा गरिरहनु भएको छ अनि सकस भएन अब यो सकस चाहिँ दुई हजार चौहत्तरको निर्वाचनमा नेकपा एमाले पार्टीका अहिले वर्तमान जो नेता हुनुहुन्छ पार्टी अध्यक्ष हुनुहुन्छ त्यति बेला उहाँलाई केही सकस परेको थियो होला अहिले हामी उनासीमा चाहिँ हामीले त्यो जिम्मेवारी थोरै हामीले पाएका छौँ त्यस कारणले गर्दा अब अलिअलि थोरै थोर बहुत केही समस्याहरू अथवा यो गठबन्धनमा जाने कुराले तालमेलमा निर्वाचन लड्ने कुराले स्वाभाविक रूपमा केही समस्याहरू आएका हुन् तर नेपाली कङ्ग्रेस पार्टी यति बेला स्पष्ट रूपमा एक्लै चुनाव लड्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टी पहिलो पार्टी बन्ने कुरामा कुनै शङ्का थिएन अझ यदि हाम्रो सबै कुरा मिलाउन सकेको भएदेखि म स्मरण गराउन चाहन्छु दुई हजार अडचालिस सालमा नेपाली कङ्ग्रेस पार्टीले स्पष्ट बहुमत ल्याएर सरकार चलाएको थियो दुई हजार छप्पन्न सालमा पनि सोही ढङ्गबाट हामी स्पष्ट बहुमत ल्याएका थियौँ भने अहिले दुई हजार उनासीमा पनि हामी स्पष्ट बहुमत ल्याउन सक्ने एउटा अवस्था थियो तर त्यति हुँदाहुँदै पनि हामीले के भयौँ त भने यति बेला नेपाली कङ्ग्रेस पार्टी र गठबन्धनमा रहेका दलहरूका बिचमा एउटा एलायन्स गरेर अगाडि बढ्ने हो भने चाहिँ यसले नेपाली कङ्ग्रेस पार्टीलाई मात्रै हित हुने होइन यसले सिङ्गो नेपाली जनतालाई हित हुने राष्ट्रलाई हित हुने र दिगो चाहिँ एउटा शान्ति प्राप्त हुने दिगो एउटा विकासको चाहिँ पूर्वाधार खडा हुने भन्ने लगायतका चाहिँ कतिपय सैद्धान्तिक विषयहरूमा चाहिँ हामीले चाहिँ भविष्यलाई हेरेर हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यो खालको निर्णयमा पुगेर हामी अगाडि बढ्न लागेका छौँ यसले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वको जुन एउटा अभियान हो यो अभियानलाई साकार पार्न सक्छौँ यो चाहिँ अब तपाईँहरूले भने चाहिँ कस्तो भने अब गठबन्धन चाहिँ हामीलाई पनि आवश्यकता त्यति छैन एक्लै लड्यो भने पनि हामी चाहिँ लार्जेस्ट पार्टी भइहाल्छौँ भनेर भनिरहँदाखेरि पनि अन्यत्र गठबन्धन हुन्छ कि भन्ने डर चाहिँ गठबन्धनलाई कायम गर्नुपर्छ भनेर पहिल्यै अब सरकार बनाउने बेलामा नै गठबन्धन भएको चिजलाई स्थानीय तहमा पनि कायम गर्यो अब यो चाहिँ प्रदेश र सङ्घीय निर्वाचनसम्म सँगै जान्छ भनेर निर्णय गर्नु भनेकै चाहिँ त्यो अलिकति अन्त जान्छ कि भनेर गठबन्धनमा आबद्ध दलहरूलाई फकाउने अथवा फास्ल्याङ फुसलुङ पार्ने योजना होइन र भने अब एउटा कुरा म यहाँलाई के निवेदन गरौँ भने निर्वाचन भनेको मात्रै एउटा आफ्नो एउटा सैद्धान्तिक धरातललाई टेकेर अगाडि बढ्ने मात्रै कुरा रहेन निर्वाचन भनेको एउटा टेक्निकल पार्ट पनि हो एउटा त्यो प्राविधिक पक्ष पनि हो र प्राविधिक पक्षलाई पनि हामीले चाहिँ ध्यान दियौँ भने कुनै पनि राजनीतिक दलले आफ्नो चाहिँ उद्देश्य पुरा गर्न सक्छ त्यसैले गर्दा हामीले चाहिँ के सोच्यौँ भने यहाँलाई स्मरण गराउन चाहन्छु गत दुई हजार चौहत्तरको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेपालमा रहेका राजनीतिक दलहरूमध्ये वाम राज वाम शक्तिहरू एक ढिक्क भएर अगाडि लड्दाखेरि चाहिँ जुन खालको परिणति अगाडि बढ्यो यसले चाहिँ मुलुकलाई झन् अगाडि बढाउन भन्दा पनि झन् पछाडि धकेलिएको एउटा अनुभव हामीले त्यो घटकमा आबद्ध भएकाहरू त अहिले तपाईँकै गठबन्धनमा छन् फेरि अब त्यो त्यसलाई तपाईँ कसरी चिर्नुहुन्छ अनि त्यो वाम गठबन्धन चाहिँ कारणले मात्रै त सबै कुरा बिग्रिया होइन होला उहाँहरूको पनि त अलिअलि अंशियार त हुनुहुन्छ होला फेरि ठिक भन्नुभयो यहाँले त्यति बेला भएको जुन वाम गठबन्धन चाहिँ एउटा खालको एउटै राजनीतिक दलको रूपमा उहाँहरू अगाडि बढ्न खोज्नु भएको थियो सो स्वाभाविक रूपमा चाहिँ यो विभिन्न विचार भएका सङ्गठन राजनीतिक विचार भएका शक्तिहरू एक ढिक्का भएर एउटै दल एउटै विचार एउटै चुनाव चिन्ह लिएर अगाडि बढ्नु भएको अवस्था हो त्यस कारणले गर्दा के हो त्यति बेलाको परिस्थिति र अहिले चाहिँ फरक छ चा। हामी कुनै एउटै राजनीतिक दल बनाउन खोजिरहेका छैनौँ आ आफ्नो सिद्धान्त छ आफ्नो विचार छ तथापि हामीले निर्वाचनको एउटा तालमेल मात्रै गरेको हो त्यस कारणले गर्दाखेरि हाम्रा विचारहरू आफ्नो ठाउँमा रहन्छन् तर पनि हामीले चाहिँ के हो भने नेपाली जनतालाई चाहिँ कठिन परिस्थितिमा चाहिँ राजनीतिक दलहरू एक ठाउँमा आउन सक्दो रहेछन् जसरी तपाईँको चाहिँ राजनीतिक परिवर्तनका लागि जसरी राजनीतिक दलहरू एक ढिक्का भएर अगाडि बढ्थे चाहे त्यो छ्यालिस सालको जनआन्दोलन भन्नुहोस् चाहे तपाईँको चाहिँ बैसठी त्रिसठीको आन्दोलन भन्नुहोस् अथवा राजाले प्रतिगमन प्रारम्भ गरेपछि दलहरू एक ठाउँमा आउने जुन संस्कृति थियो र निर्वाचनमा पनि र मुलुक बनाउने कुरामा पनि दलहरू एक ठाउँमा आउँदो रहेछन् भन्ने एउटा सङ्केत दिनका निमित्त चाहिँ हामी यो काम अगाडि बढाएको हो अब एउटा कुरा जस्तो अब यहाँले जुन भनौँ गठबन्धनको आवश्यकतामाथि चाहिँ यहाँले जति जसरी प्रकाश पार्नुभयो त्यसै गरी अर्कोतर्फबाट चाहिँ के पनि लजिक छ भने न उद्देश्य मिल्छ न लक्ष्य मिल्छ न सिद्धान्त मिल्छ अब वामहरू चाहिँ एक एक ठाउँ हुँदाखेरि त अवस्था अर्कै खालको आयो अब अहिले यस्तो चाहिँ उद्देश्य पनि नमिल्ने यो उट टाइपको गठबन्धनले चाहिँ हामीलाई कहाँनिर पुर्याउँछ भन्ने कुरा एउटा एउटा पनि भयो र अर्को चाहिँ र यो गठबन्धन बनिरहँदाखेरि तपाईँका सांसदहरूले के भने त सरकार सञ्चालन कसरी गर्नुपर्छ भन्ने बारेमा भनेर भने अब यो बिहानीले दिन दिउँसो कस्तो बित्छ भनेर चाहिँ देखाए जस्तो खास सङ्केत गरिरहेको छैन तपाईँहरू आफैले चाहिँ कस्तो अनुभव भएको छ अब हामीले सरकार सञ्चालनका लागि पनि हामीले विगतमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले विभिन्न समयमा नेतृत्वदायी भूमिका निर्वाह गरेको हो र अहिले पछिल्लो समयमा वास्तवमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले सरकार सञ्चालनमा पनि धेरै छलाङ मार्न सकेको छैन होला किनभने हामी विभिन्न राजनीतिक आइडियोलोजी भएका दलहरूसँग संयुक्त सरकारको रूपमा छौँ हामी सामाननीय प्रधानमन्त्रीले जुन खालको एउटा लामो समयदेखिको एउटा अनुभव जुन उहाँले सङ्घाल्नु भएको थियो त्यो अनुभवलाई चाहिँ मूर्त रूप दिन सक्नु भएको छैन होला तथापि विगतमा केपी शर्मा ओलीको सरकार हुँदा र अहिलेको सरकार हुने कुरामा धेरै ठुलो जनताले एउटा राहत फिल गरेको चाहिँ हामीले महसुस गरेका छौँ त्यसैले गर्दा के हो त भने आगामी निर्वाचनपछि पनि हामीले चाहिँ सत्ता कसरी अगाडि बढाउनुपर्छ राजनीतिक सरकार कसरी सञ्चालन गर्नुपर्छ भन्ने चा बारेमा चाहिँ अवश्य पनि एउटा स्पष्ट दृष्टिकोण र एउटा खाका लिएर नेपाल नेपाली जनताको बिचमा हामी जाँदैछौँ र त्यसो भयो भने मलाई लाग्छ हामीलाई लाग्छ कि नेपालको चाहिँ जुन एउटा नेपाली जनताको समृद्धिको सपना हो नेपाली जनताको चाहिँ एउटा सुशासनको सपना हो त्यसलाई पुरा गर्न सक्छौँ कि भन्ने मलाई विश्वास छ अब यहाँको पार्टीले गएको शुक्रबार अस्तिबाट जनताको साथमा काङ्ग्रेस भनेर अभियान पनि सञ्चालन गरेको छ होइन अब त्यो शुक्रबार र शनिबार दुई दिनको चाहिँ कार्यक्रमलाई हेर्ने हो र अन्य चाहिँ अब अहिले नयाँ नव राजनीतिक शक्तिका रूपमा उदय भइरहेका चाहिँ पार्टीहरूको चाहिँ सहभागिता हेर्ने हो भने यो तपाईँहरूको साथ जनताले बिस्तारै छोडिरहे जस्तो देखिन्छ यो अहिले सुरुवात मात्रै हो कि पछि चाहिँ बढ्छ भन्ने आश छ यहाँहरूलाई अब यहाँलाई कसरी यसलाई व्याख्या अथवा विश्लेषण गर्नुभयो नेपाली कङ्ग्रेस पार्टीलाई जनताको साथ घटेको होइन कि बढ्दैछ र हामीले अझै पनि हामीले नेपाली जनतासँग काङ्ग्रेस किन यो अवस्थामा कसरी हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा बुझाउनका निमित्त पनि हामीले यो खालको नारा दिएर हामी जनताको घर दैलोमा जाँदैछौँ त्यसैले गर्दा के हो त भने एउटा विशेष परिस्थिति मिले मिले आ, आ, मिले को कोवजुद हामीले चाहिँ यो परिस्थितिमा चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेसले अन्य राजनीतिक दलहरूसँग किन अगाडि बढ्दैछौँ भन्ने बारेमा बुझाउनका निमित्त पनि हामीले जनताको साथमा काङ्ग्रेस भनेर हामीले अभियान सुरु गरेका हौँ मलाई लाग्छ कङ्ग्रेस पार्टीको झन् कमजोर हुनुभन्दा पनि झन् एउटा काङ्ग्रेस पार्टी बोलियो हुँदै अगाडि बढेको छ भन्ने लाग्छ मलाई एउटा चाहिँ अब तपाईँहरूले अलिक छलफलै अलि अलि चाहिँ उल्टो सिराबाट सुरु गर्नुभयो कि भनेर आरोप पनि लागेको छ सह होइन छलफल चाहिँ पहिले पार्टीमा हुनुपर्ने हामीले गठबन्धनमा कति सिट माग्ने हाम्रो चाहिँ चाहिँ जित्ने आधार भएका क्षेत्रहरू कहाँ कहाँ हुन् हामीले चाहिँ कहाँ कुन कुन ठाउँमा एक्लै लड्यो भने पनि जित्छ भन्ने बारेमा घनीभूत छलफल नभइकन सिधै गठबन्धनको कार्यदल बनाएर अनि त्यसपछि मात्रै पार्टीमा छलफल गर्ने परिपाटी भयो यो चाहिँ गलत बाटो हिँडियो काङ्ग्रेस भनेर पनि आरोप लाग्छ तपाईँ के भन्नुहुन्छ अब यो अहिलेको जुन सिट तालमेलको जुन कार्यदल बनेको केही समय भयो झन्डै दुई हप्ता भयो हामीले त्योभन्दा पहिला नै पार्टीको केन्द्रीय कार्य समितिमा लामो बहस र छलफल पनि गरेका छौँ र एउटा कुरा के छ त भने अहिले तपाईँहरू जस्ता सञ्चार माध्यमले पनि के ल्याइदिनु भएको छ भने कुन राजनीतिक दलको स्ट्रेन्थ कहाँ छ भन्ने कुरा अहिले नेपाली जनताको बिचमा घाम जस्तै छर्लङ्ग छ हेर्नुहोस् त्यस गर्दा छलफल चाहिँ हुँदै नभएको भन्ने होइन र अर्को कुरा हाम्रो जुन त्यहाँ छलफलमा जाने जुन हाम्रा नेताहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद चेटौला वर्तमान महामन्त्री गगन कुमार थापा र अहिलेको वर्तमान सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की पार्टीको नेता उहाँहरू अत्यन्त काबिल व्यक्ति हुनुहुन्छ हेर्नुहोस् त्यस कारणले गर्दा उहाँलाई कुनै छलफलमा केही जानकारी नै नभएको भन्ने होइन उहाँहरू असाध्यै तयारीका साथ उक्त मिटिङहरूमा प्रस्तुत हुनुभएको छ र नेपाली हामीले सामान्यतया हेऱ्यौँ भने पनि नेपाली कङ्ग्रेस पार्टीको स्ट्रेन्थ कहाँ छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ एउटा जस्तो अब यो चुनावमा जस्तो गठबन्धन गरेर उम्मेद्वार चाहिँ साझा उम्मेद्वार बनाउने अनि चाहिँ उम्मेद्वार नभएको पार्टीको चुनाव चिन्ह चाहिँ मतपत्रमा नछाप्ने भन्ने कुरा राखिरहँदाखेरि चाहिँ यो कतै यो नो भोट चाहिँ नदिने तर चाहिँ जनतालाई चाहिँ खाए खाए नखाए घिच भने जस्तो हाम्रै उम्मेद्वार जिताउनुपर्छ भनेर बाध्यकारी अवस्थामा चाहिँ गठबन्धनले त्यो लिएर गएको छ त्यसको चाहिँ अलिकति हुन्छ नि अब त्यसको प्रतिकूल हुने खालको नतिजा पनि चाहिँ आउन सक्छ कि भनेर आकलन पनि गरेका छन् यो नो भोट नदिने अनि चाहिँ सामूहिक उम्मेद्वार उठाउने भन्ने अलिक ठिक भएन जस्तो यहाँलाई लाग्दैन होइन योभन्दा अघिल्ला निर्वाचन दुई हजार चौहत्तरको निर्वाचनमा पनि यो निर्वाचन आयोगले नै बनाएको चाहिँ यो नियम हो जुन राजनीतिक दलको त्यहाँ उम्मेदवारै छैन भने त्यो राजनीतिक दलको चिन्ह चाहिँ त्यहाँ राख्नुपर्ने कुनै आवश्यकता रहँदैन भन्ने एउटा यो प्रिन्सिपल योभन्दा पहिलाकै निर्वाचनमा प्रारम्भ भएको हुनाले चाहिँ यसपालि पनि जहाँ उम्मेदवारै छैन भने ती चुनाव चिन्ह बढी राखेर रा, मतपत्र नै ठुलो साइजमा बनाएर लिएर जानु चाहिँ यो चाहिँ कानुनसम्म पनि अथवा विधि विधिसम्मत पनि यो चाहिँ व्यवहारिक होइन भन्ने भएको हुनाले हामी जहाँ हाम्रो उम्मेदवार रहन्छ था, त्यो ठाउँमा मात्रै त्यो चिन्ह रहने कुरा व्यवहारिक नै हो पनि लाग्छ मलाई यो तर योभन्दा अघिल्लो चाहिँ स्थानीय तहको चुनावमा त त्यस्तो भएको थिएन फेरि त्यतिखेर पनि व्यावहारिकै भएको त्यति बेला होइन त्यति बेला म स्मरण गर्न चाहन्छु नेपाली कङ्ग्रेस पार्टीले स्पष्ट रूपमा भनेको थियो र प्रमुख निर्वाचन आयुक्तले सार्वजनिक रूपमा अभिव्यक्त पनि गर्नुभएको थियो जहाँ हाम्रो उम्मेदवार छैन त्यहाँ हामीले चुनाव राख्दैन भन्नुभएको थियो तर उहाँले चाहिँ अब त्यो निर्वाचन आयोगको कमजोरी भन्छु मैले उहाँहरूले चाहिँ त्यो काम गर्न सक्नु भएन उहाँले गर्न चाहेको तर हामीले चाहिँ समय अभावका कारणले विविध कारणले सकेनौँ भनेर उहाँले पछि सार्वजनिक रूपमा बोल्नु पनि भएको छ र केही दिन अगाडि म आफै पनि निर्वाचन आयोगमा पार्टीको प्रतिनिधिको रूपमा जाँदाखेरि मैले यो कुरा विषय पनि उठाएको छु एउटा अब अर्को तपाईँले अब हामीलाई सकस छैन चाहिँ उम्मेदवार छान्नका लागि तर गठबन्धनमा सिट बाँडफाँड हुने बित्तिकै हामी गरी चाहिँ त्यो तत्काल गर्न सक्छौँ भनेर भनिरहँदाखेरि अब यहाँहरूले चाहिँ अब दोहोऱ्याएर समानुपातिक उम्मेदवार हुन न नपाउने भनेर आफैले चाहिँ एउटा विधि बनाउनु भएको छ त्यस गरी अब अहिले गठबन्धन भइसकेपछि जित्ने आधार चाहिँ अ अरू बेलाभन्दा अलिक बलियो भइरहेको चाहिँ अवस्थामा अब झन् बढी नेताहरू चाहिँ आकाङ्क्षी र अहिले कतिपय नेताहरूले त उम्मेदवारी घोषणा गरिसक्नु भएको अवस्था पनि छ सामाजिक सञ्जालबाट अब त्यसलाई हेर्दाखेरि अब यो अहिले अब बढी चाहिँ सिट जितिने नाममा अथवा हामी गठबन्धन भएको कारणले गर्दा अलिक बलियो छौँ भनेर भनिरहँदाखेरि मात्रै यो चाहिँ नेताहरूलाई चुनावप्रतिको चाहिँ लगाव बढेको हो कि उहाँहरूमा त्यति नै स्ट्रेन्थ भएको कारणले गर्दाखेरि चाहिँ यो हो अब यहाँले जुन अहिले समानुपातिकको जुन भइरहेका माननीय सांसदज्यूहरू चाहे त्यो प्रतिनिधि सभा होस् चाहे प्रदेश सभा होस् त्यो दुवैतर्फ समानुपातिकका सांसदहरू निरन्तर अर्को निर्वाचनमा उम्मेद्वार हुने छैनन् भन्ने कुरा हाम्रो पार्टीको विधानले नै व्यवस्था गरेको यो नयाँ व्यवस्था हो विगतमा यस्तो व्यवस्था थिएन कतिपय साथीहरू चाहिँ कन्टिन्यू पनि समानुपातिक रूपमा सांसद भएर संसदमा पुग्नु भएको थियो तर पार्टीको आवश्यकता अनुसार पनि पार्टीले त्यो निर्णय गरेको थियो अनि यसपालि चाहिँ त्यो विधानमा नै हामीले चाहिँ समानुपातिकमा भएका सांसदज्यूहरू प्रदेश सभा सदस्य एवं प्रदेश सभा सदस्यलाई अर्को निर्वाचनमा कन्टिन्यू नगर्ने भन्ने हाम्रो चाहिँ विधानमै व्यवस्था भएको कुरा यो कुरालाई हामी सार्वजनिक पनि भएको छ अहिले भने कतिपय चाहिँ साथीहरू चाहिँ अहिले समानुपाति भएका साथीहरू पनि भोलि प्रत्यक्षमा निर्वाचन लड्न सक्ने निर्वाचनमा जान सक्ने चाहिँ त्यो खालको अवस्था पनि छ त्यस गर्दा कसलाई कहाँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा स्वाभाविक रूपमा पार्टीलाई एउटा चुनौती हुने नै भयो हामीले एक सय पैँसठी निर्वाचन क्षेत्रमा नै टिकट मार्दा पनि र तिन सय तिस क्षेत्रमै टिकट मार्दा पनि हामीले यो समस्या हिजो विगतदेखि नै हामीले भोग्दै आएका छौँ हेर्नुहोस् हाम्रो पार्टी अब धेरै पुरानो पार्टी धेरै कार्यकर्ता अथवा हाम्रो नेता साथीहरू भोलि सांसद लड्न तयार भएका धेरै साथीहरू पार्टीभित्र भएको हुनाले पनि जति पछाडि गयो त्यति नै समस्याहरू आउँदै जान्छ त्यस गर्दा अहिले सिट तालमेलले गर्दा चाहिँ हामीलाई अलिकति बढी प्रेसर परेको हुनसक्छ त्यो कुरा म स्वीकार गर्नु भने यदि पुरै सिटमा हामीले टिकट बाँडेको भए पनि यो समस्या चाहिँ काङ्ग्रेसलाई रहिरहन्थ्यो हजुर यहाँ आउँछ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसका सह जीवन परियारसँग कुराकानी गरेका छौँ गठबन्धनका कारणले गर्दाखेरि के कङ्ग्रेसलाई टिकट बाँड्नका लागि सकस परेको हो अथवा गठबन्धन नगरीकन चुनाव लड्ने याउ वा हुँ काङ्ग्रेसभित्र नभएर यो अवस्था आएको हो कि भन्ने बारेमा आज हामी कुराकानी गरेका छौँ म टेलिफोन सम्पर्कमा रहनुभएका सह महामन्त्री जीवन परियारज्यूलाई टेलिफोन सम्पर्कमै रहनेलाई अनुरोध गर्छु अहिले ब्रेकको पालो भएको छ ब्रेकपछि म श्रोताका जिज्ञासालेर आउनेछु ब्रेकपछि पुन स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेड लाइनर्स र द हेड लाइनर्समा आज हामी कुराकानी गरिरहेका छौं गठबन्धनका कारणले गर्दाखेरि आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा के उम्मेदवार चयन गर्नका लागि के काङ्ग्रेसलाई सकस्य परेको हो त भन्ने बारेमा आज हामी कुराकानी गरिरहेका छौँ कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार सहमा हुन्छ यहाँले कार्यक्रममा स्वागत छ अब नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ बुढा र पुराना पुस्ता वा नेतालाई हराउँ नयाँ युवालाई जिताउँ भन्ने अभियान अहिले सञ्चालन भइरहेको छ यसबारे यहाँको पार्टी कतिको जानकार छोड्नु भएको छ अब म नवीनजीलाई धन्यवाद दिन चाहन्छु उहाँले देशैभरिका एउटा युवाहरूको आवाजलाई प्रत्युत गरेर उहाँले प्रश्न गर्नु भएको छ स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस पार्टीले देख्न सक्नुहुन्छ कि हामी नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा धेरै अग्रजहरू हामीभन्दा धेरै सिनियर व्यक्तिहरू विभिन्न पदमा चुनाव पार्टीको आन्तरिक निर्वाचनमा पनि चुनाव लड्नु भएको थियो उम्मेदवार हुनुहुन्थ्यो तर हामी केन्द्रीय कार्य समितिको पदाधिकारीदेखि केन्द्रीय कार्य समिति यहाँ हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसमा धेरै यहाँले भनेकै जस्ता हुन त नेपालीको हामी नै अब लगभग पचासको हारारीमा पुग्न लायौँ हामीलाई युवा भन्न त सुँदैन तथापि के ले ले हो भने कङ्ग्रेस पार्टीमा जुन खालको हो नि हो अवश्य पनि यहाँले जुन झन् झन् मलाई सहयोग कुरा दिनुभयो त्यसकारणले अहिले मैले भन्न खोजेको कुरा के हो भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा धनराज गुरुङ विश्वप्रकाश शर्मा गगन कुमार थापा लगायत जो हामीहरू जो पदाधिकारी र धेरै केन्द्रीय सदस्य समितिमा आएका छौँ यसले पनि के सङ्केत गर्छ भने नेपाली कङ्ग्रेस पार्टीले युवाहरूलाई चाहिँ चाहे निर्वाचन पार्टीको निर्वाचन होस् हजुर मोरङबाट चुनामणि भट्टराई र स्वयम्बुबाट ओम कार्कीको सोधाइरहेको छ उहाँहरूको क्वेसन उस्तै भएको मैले मर्ज गरिदिएको हो कि यो गठबन्धन चाहिँ अब सरकार बनाउनका लागि मात्रै बन्ने हो कि जनताको दिन दशा फेर्नका लागि पनि गठबन्धन बनाउने हो धेरै महत्त्वपूर्ण प्रश्न हो यो पवनजी दिन जनताको दिन दशाका बारेमा यदि राजनीतिक दलले यदि त्यसलाई ध्यान पुर्याउन सकेन भने जनताको बिचमा जानु चाहिँ व्यर्थ छ चा हेर्नुहोस् त्यस कारणले गर्दा के हो त भने हरेक निर्वाचनमा हरेक राजनीतिक दलले एउटा चाहिँ सामूहिक प्रतिबद्धता सहित जनताको बिचमा जाने जुन प्रचलन छ चा। यसमा चाहिँ हामी राजनीतिक दलहरू विशेष गरी चाहिँ हामी नेपाली कङ्ग्रेस पार्टी चाहिँ यस विषयमा चाहिँ अत्यन्तै चाहिँ गम्भीर छ र हामी चाहिँ जनताको दिनचर्यामा कसरी परिवर्तन ल्याउन सकिन्छ त्यो ढङ्गको चाहिँ हामीले चाहिँ हाम्रो नीति कार्यक्रम लिएर हामी जनताको बिचमा जा जान्छौँ सुनसरीबाट श्याम खतिवडाले सुन्नु भएको छ नेपाली कङ्ग्रेसले पहिले अन्तर्गात गरेर आफ्नो चुनाव चिन्हमा भोट नहालेर अन्यत्र हाल्न लगाएको कार्यकर्तालाई अब अहिले गठबन्धनको नाममा पनि त्यही खालको चाहिँ काम भइरहेको छ काङ्ग्रेसले आफ्नै चुनाव चिन्हमा भोट हाल्ने दिन चाहिँ आउँदैन भनेर सुन्नु भएको छ उहाँले अब यहाँले भनेको कुरामा म शत सत प्रतिशतै सहमत छु वास्तवमा हामीले हाम्रै पार्टीको चुनाव चिन्हमा मतदान गर्न पाउने एउटा पार्टीको एउटा इमान्दार कार्यकर्तालाई त्यो लाग्छ नै त्यो स्वाभाविक पनि हो तर अब यो चुनाव भन्ने बित्तिकै त्यसबाट आउने नतिजा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ त्यसकारण नतिजा कसरी प्राप्त गर्न सकिन्छ भन्ने सा उद्देश्यका साथ हामीले चाहिँ अन्य दलहरूसँग पनि एउटा चुनावी तालमेल गर्नुपर्ने एउटा बाध्यता एउटा सिर्जना भएको हुनाले हामीले चाहिँ अन्य दलसँग तालमेल गर्दा जुन तालमेल गरिएको राजनीतिक दल हो त्यो दलको चुनाव चिन्हमा हामीले भोट हाल्नुपर्ने अवस्था छ यसले के बुझ्न पऱ्यो भने समग्रमा काङ्ग्रेसलाई नै हामीले मत दिइरहेका छौँ चा। भन्ने चाहिँ एउटा भित्र मनमा चाहिँ राखेर रा। हामीले चाहिँ अन्य दलमा तालमेल गरेका दललाई भोट हाल्नुपर्ने हाम्रो एउटा बाध्यता हो यो यो नतिजा चाहिँ कसरी चाहिँ आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने कुरा त एकातिर होला आउँदै तर नतिजा किन आफ्नो पक्षमा पार्ने भन्ने त सबभन्दा यक्ष हो नि प्रश्न फेरि किन चाहियो हामीलाई भन्ने कुरा पवनजीले जुन कुरा अहिले भयो नि नतिजा किन चाहियो त भन्दाखेरि चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे तपाईँको त्यो सङ्घीय सरकार होस् त्यो सरकार गठन गर्न राजनीतिक दलको नेतृत्व आवश्यक पर्छ हो स्वाभाविक रूपमा हामी चाहिँ सानो दल भयौँ भने हामी प्रतिपक्षमा बस्नु पर्थ्यो होला अथवा थोरै मत ल्यायौँ भने अथवा धेरै मत ल्याइसक्यौँ भने हामी बल्ल त्यो खालको मेजोरिटी भइसकेपछि मात्रै हामी सरकार सञ्चालनमा पुग्छौँ त्यसैले गर्दा के हो त भने सरकार सञ्चालन गर्नुपर्ने पनि हाम्रै पार्टीको एउटा दायित्व हुन्छ भने हामीले स्वाभाविक रूपमा चाहिँ अन्य दलसँग तालमेल गरेर पार्टीले बढी सिट ल्याएर सरकार सञ्चालन गरेर नेपाली जनताको जुन एउटा जुन सुशासनको सपना हो समृद्धिको सपना हो एउटा नेपाली जनताको मुहार फेर्ने सपना हो त्यो पुरा गर्न सक्छौँ त्यस कारणले पनि यो खालको चाहिँ चुनाव जित्नै पर्ने र मेजोरिटीमा सरकारमा बनाउनु पर्ने एउटा यो खालको प्रणालीमा हामी छौँ विश्वमा नै सामान्यता के हो त भने जसले बढी सिट ल्याउँछ अथवा जो चाहिँ माथि अग्र पाउँछ त्यसले सरकार सञ्चालन गरेको छ यो एउटा विश्वव्यापी एउटा लोकतान्त्रिक अभ्यास हो भन्ने लाग्छ मलाई भर्खरै मात्रै दिवंगत हुनुभएका यहाँकै पार्टीका नेता प्रदीप गिरीले त फेरि अर्को भन्नुहुन्थ्यो चुनाव जित्नै पर्छ अथवा शक्तिमा पुग्नै पर्छ भन्ने कुरा त उहाँको बोली व्यवहार कहीँ कतै पनि देखेको थिएन सबै आदर्श उहाँलाई मान्ने तर फेरि चुनाव चाहिँ जित्नै पर्छ भनेर चाहिँ यो अड्डी कस्ने यो काङ्ग्रेसको अलि विरोधाभास अलि यो दोधारे चरित्र भएन भने होइन पवनजी यहाँले अत्यन्तै मेरो समावरणीय नेता प्रदीप दाईको जुन विचारसँग जोडेर यहाँले जुन कुरा राख्नुभयो वास्तवमा चाहिँ हुन त मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चुनाव हार जित आफ्नो ठाउँमा होला तर राजनीतिक पार्टी कुनै पनि पार्टी चाहिँ आफ्नो विचार र सिद्धान्त लिएर जनताको बिचमा एक्लै जानुपर्छ भन्ने विचार राख्ने मध्येकै एकजना मान्छे हो म तथापि अहिले पार्टीले यो खालको निर्णयमा पुगिसकेको हुनाले चाहिँ हामीले निर्णयलाई टेकेर हामी हाम्रा विचारहरूलाई सम्प्रेषण गर्नुपर्नेछ त्यस कारणले गर्दा पनि प्रदीप गिरीलाई सम्मान गर्दै चाहिँ के हो भने अहिले यति बेला नेपाली कङ्ग्रेसको यो चाहिँ रहर होइन बाध्यता भनी लाग्छ मलाई हस् धन्यवाद छ मामाज्यू हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद मलाई पनि अत्यन्त क्षमा प्रार्थी छु म अहिले विराटनगरमा छु राति धेरै पनि त्यसका थोरै ढिलो भयो म क्षमा चाहन्छु हजुर धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार आज हामीले नेपाली कङ्ग्रेसलाई के आगामी अब आगामी चुनावका लागि उम्मेद्वार चयन गर्न अथवा चुनावमा हुमिनका लागि सकस भएको हो त भन्ने विषयमा कुराकानी गऱ्यौँ भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस् नमस्कार